खेरि फागुन 1 गते मैले लभ लेटर पाएँ होइन, वा सो एक्साइटेड म टोइलेटमा गएँ, टोइलेटमा चुक्को लगाएँ अनि बसेर पढेँ। त्यो स्वीकारेकै थियो होला नि त, स्वीकारेकै थियो होला। दिनमा 3 चोटि कपडा चेन्ज गरेर हिँड्नुपर्ने, पुलपुलिएको छोरो हो म चाहिँ एकदम कान्छो। अनि कतिपय साथीहरूले त गर्लफ्रेन्डलाई मेरो जिस्कायो भन्न आउँथ्यो, उनीहरूलाई गएर कुट्दिन्थेँ म। नमस्कार, नौलो आवाज हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्दछु। म प्रवीण दाहाल र आज हामीसँग हुनुहुन्छ एकजना अतिथि। उहाँलाई तपाईँले देखिसक्नु भएको छ, उहाँको नामै काफी छ। उहाँको बारेमा त्यति धेरै म चर्चा गर्दिनँ, उहाँसँगको कुराकानी अगाडि बढाउँदैछु। प्रमोद दाई, यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू भाइ। आरामै हुनुहुन्छ? एकदम ठिक छु। व्यस्त हुनुहुन्छ अलिअलि, अब असोज 12 गते फिल्म रिलिज हुँदैछ, अब आज सायद 4 गते भइसक्यो होइन, सो अलिकति त्यो डर, त्यो एक्साइटमेन्ट र प्रमोसन्स, त्यसैमा बिजी। एउटा कुरा गरिहाल्न मन लाग्यो कार्यक्रमको सुरुवातमै है, जस्तै अब तपाईँको अहिले कथा काठमाडौँको सुरुमा गीत आयो, गीत आए पछाडि एकदमै विवादित कमेन्टहरू आए होइन, गीतको मुनिपट्टि कमेन्ट आउँदाखेरि, अनि त्यस पछाडि जब ट्रेलर रिलिज भयो, त्यो ट्रेलर रिलिज भइसके पछाडि विवाद सामान्य जस्तो भयो होइन, अब फिल्म आइसके पछाडि त्यो के हुन्छ, त्यो अलिकति जानकारी लिन मन लाग्यो। यति विश्वास छ, जसरी रातको कुरा आयो, नेगेटिभ र पोजिटिभ कमेन्ट्सहरू आयो, ट्रेलर आयो, उहाँहरू सबैजना पोजिटिभ हुनुभयो, फिल्म आएपछि झन् मलाई लाग्छ उहाँ नै हुन्छ होला। हजुर, फिल्ममा 3 वटा कथावस्तु छ भनेर भनिएको छ होइन, यसको बारेमा पनि थोरै प्रश्न पारिदिनुहोस् न दर्शकलाई। 3 फरक स्टोरी हो, त्यो तपाईँहरूले पोस्टरबाट पनि देखिसक्नु भएको छ, हामीले बार बार भनि पनि रहेछौँ। इट्स अल अबाउट लाइक लस्ट, लभ र लाइफ, 3 अलग पार्ट छ, जसमा लस्टको पार्टमा चाहिँ म र प्रियङ्काजी हुनुहुन्छ होइन, हामीले त्यो हेरिरहेको छौँ। अनि बाँकी 2 पार्ट पनि एकदमै ब्युटिफुल छ, आफैमा लभ र लाइफको कुरा जहाँ भइरहेछ, त्यो 2 चिज आफैमा एकदमै सुन्दर चिजहरू हो नि त होइन, सो त्यही चिज नै पाउनुहुन्छ उहाँहरूले, र त्यो मोमेन्टमा मलाई लाग्छ अडियन्सहरू पनि बाँच्नुहुन्छ होला जस्तो लाग्छ, बाँकी अरू क्यारेक्टरहरू र अरू कथाहरूसित पनि। कलाकारहरूले त जस्तै अब आफूले खेलेको फिल्म दर्शकलाई देखाउनुभन्दा धेरै अगाडि नै हेर्न पाइन्छ भन्ने कुराहरू पनि, जस्तै प्रेस सोभन्दा अगाडि पनि हेर्न पाइन्छ भन्ने कुराहरू पनि सुनिन्छ। फिल्म हेर्नुभयो तपाईँले? मैले फिल्म हेरेको छैन, म डबिङमा जे जति अलिअलि क्लिप्सहरू हेरेँ र जुन डबिङ गरेँ मैले, त्यो चिजहरू हेर्दाखेरि मलाई चाहिँ वाव नै लाग्यो, र जसरी गीत र ट्रेलर आयो होइन, तपाईँहरूकै अगाडि छ त्यो त होइन, तपाईँहरूले नै वाव गर्नुभएको छ होइन, सो आइ एम ह्याप्पी। जस्तै अब फिल्म रिलिज भइसके पछाडि चाहिँ प्रमोद दाई अहिलेसम्म जसरी विवादमा हुनुहुन्छ, त्यो विवाद पुरै हट्छ? उहाँहरू अझै क्लियरिफाई हुन्छ नि त, कमसेकम त्यो हलमा गएपछि त्यो क्यारेक्टरसँग भेट हुन्छ उहाँहरूको होइन, इभन तपाईँहरूको मिडियाको साथीहरू होइन, दर्शकहरू, फ्यान्सहरू, त्यहाँ गएपछि त्यो सौरमसित भेट हुन्छ नि त, अनि त्यो क्यारेक्टरसित भेट भएपछि त हरेक प्रश्नको जवाब त त्यहीँ पाइहाल्नुहुन्छ नि उहाँहरूले। जस्तै अब स्क्रिप्टको कुरा गरौँ होइन, तपाईँसम्म त्यो स्क्रिप्ट जब पुग्यो होइन, पुग्दाखेरि त अब त्यतिखेर लाग्यो होला नि त विवादमा पो आउँछु कि म भने जस्तो, त्यस्तो केही त्यस्तो दिमागमै थिएन नि, किनभने मैले काम गर्दाखेरि म विवादमा आउँछु या यस्तो कुरा यस्तो हुन्छ त्यो दिमागमा हुँदैन, किनभने इट्स अल अबाउट टेलिङ, अनि जहाँ डाइरेक्टरको आफ्नो एउटा इमेजिनेसन हुन्छ, उसको आफ्नो कल्पनाहरू हुन्छ, एउटा एक्टरले गर्नुपर्ने जुन इलुजन क्रिएट गर्नुपर्ने कुराहरू हुन्छ होइन, त्यो गर्ने हो होइन, बाँकी त्यसलाई कसले कसरी लिन्छ त्यो आफ्नो माथि हो जस्तो लाग्छ मलाई चाहिँ, र जुन हामीले या जुन मेरो पार्टले जुन स्टोरी भन्न खोजिरहेको छ दर्शकसम्म, मलाई लाग्छ त्यो केही हदसम्म हामीले ट्रेलर र गीतबाट भनि पनि सकेको छौँ र त्यो बुझी पनि सक्नु भएको छ दर्शकहरूले, र त्यही नै पर्खाइ हो जस्तो लाग्छ कथा काठमाडौँको, अहिले जसरी अहिले अवेटेड भएको छ फिल्म चाहिँ होइन, अनि सो मलाई चाहिँ त्यो स्क्रिप्ट लिँदाखेरि के कसो दुनियाँदारी म त्यो सोच्दै सोच्दैन, क्यारेक्टरले के हो र त्यसको जर्नी के हो, त्यसले समाजमा के गर्दैछ, त्यसले दिने म्यासेज के हो, त्यो मेरो लागि इम्पोर्टेन्ट हुन्छ र त्यो स्क्रिप्ट मैले लिन्छु र काम गर्छु प्राय। जस्तै अब त्यो स्क्रिप्ट लिइसक्नुभयो, अहिले अब गीत पनि आइसक्यो होइन, गीत आइसके पछाडि घर परिवारबाट फ्यामिलीबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो त? सबैलाई थाहा छ कलाकार हो होइन, यसैको लागि यो हिँडेको मान्छे हो, अनि जसरी ट्रेलरहरू हेर्नुभयो अनि अब गीत त अब दाईहरूले हेर्नुभयो, जस तिमीहरूले भन्न खोजेको कथा चाहिँ क्लियर छ, राम्रो बनेको छ, र अहिले बनिरहेको उसमा ट्रेलरमा केही फरक पनि छ भन्ने कुराहरू चाहिँ आयो, सो अनि इभन साथीहरूले होइन, इभन कति त नचिनेको साथीहरूले पनि, मेरो चिनेको साथीहरूबाट नम्बर लिएर पनि मलाई कलहरू आएको छ होइन, जसले एकदमै एप्रिसिएट गर्नुभएको छ, इभन लाइक हामी तपाईँको फ्यान्स हो, यो टाइपको कुराहरू थुप्रै आइरहेको छ, जस ह्याप्पी। कहिलेकाहीँ सम्झाउनु पर्ने स्थिति आयो कि आएन, जस्तै यो त रिलमा मात्रै हो, रियलमा त होइन भनेर कसैलाई त्यस्तो? सुरुमा गीत आउँदाखेरि त त्यो भयो, जसरी भिडियो रिलिज भयो अनि केही फ्यान्सहरूले जसरी कमेन्टहरू गर्नुभयो, नेगेटिभ कमेन्ट्सहरूको कुराहरू, अनि
त्यो कुराहरूलाई क्लियर गर्नुलाई पनि एकछिन टाइम त लाग्यो नै हामीलाई, भन्यो हामीले पनि, अनि किनभने इट्स अल अबाउट रियल लाइफ होइन, अनि रियल लाइफलाई रियल लाइफमा ल्याउँदा त त्यो अभियसली सबैको आफ्नो आफ्नो रियल लाइफ छ नि त, पर्सनल लाइफ छ नि त, सो काम र आफ्नो पर्सनल त त्यो छुट्टिनु पनि पर्छ नि त, र त्यो नजोडिदिनुहोस् भन्ने नै हो होइन, सधैँ नै त्यो भन्ने हो हामीले। जस्तै गीतमा आइसकेको त्यो मुनि कमेन्टहरू आउँछ युट्युबमा हेर्दाखेरि, त्यो कमेन्टहरू हेर्दाखेरि चाहिँ कस्तो महसुस गर्नुहुन्छ? त्यही हो, सायद उहाँहरूले अझै राम्ररी बुझ्नु भएन कि भन्ने चाहिँ लाग्दो रहेछ होइन, तर पछि केही दिन पछाडि हेर्दाखेरि त्यही कमेन्ट गर्ने मान्छेले, गाली गर्ने मान्छे पनि, नेगेटिभ कमेन्ट गर्ने मान्छे पनि एकदमै पोजिटिभ कमेन्टहरू गर्नुभयो कि, अनि यो के हो भने नजरियाको कुरा हो नि त, कुनै पनि एउटा पिक्चर हामीले हेर्दाखेरि तुरन्तै गर्ने रियाक्ट र त्यसलाई एकछिन हेरेर त्यसलाई बुझेर गर्ने रियाक्ट नै फरक हुन्छ नि त होइन। तपाईँले प्रमोदलाई जसरी फिल्ममा हेर्नुहुन्छ, सायद एक खालको इमेज छ नि त, ए भिलेन हो, डरलाग्दो मान्छे होला, यसको बोली कस्तो होला भन्ने हुन्छ होला, तर अगाडि भेट्दा त अर्कै देखिन्छ नि त, अर्कै भाषादेखि लिएर हरेक कुराहरू हेर्दा त फरक भेट्नुहुन्छ, सो हरेक चिज त्यही नै हो। फिल्मका कुरा हामी फेरि पनि गर्दै जानेछौँ कार्यक्रमको समयमा होइन, अब हामी प्रमोद दाईको बारेमा थोरै धेरै कुराहरू गर्न मन छ कि, त्यो सानोमा कस्तो हुनुहुन्थ्यो होला दाई होइन, कस्तो स्वभाव थियो होला होइन, अनि कतिजना गर्लफ्रेन्डहरू हुनुहुन्थ्यो होला होइन, लगायत स्कुल लाइफमा कस्तो हुनुहुन्थ्यो होला, त्यो सबै जान्न मन लागेको छ। टाइमले आज त्यति धेरै साथ नदिए पनि जे सोध्नुपर्ने कुराहरू चाहिँ म दाईसँग सोधेरै जान्छु भन्ने मेरो एउटा कन्सेप्टमै मैले राखेर आएको थिएँ दाई। होइन ठिकै छ, मैले दिनुपर्ने जवाब त म दिइहाल्छु। ल यहाँको सुनाउनुहोस् न, जन्म कहाँ भयो, कसरी? परासी बजार, नवलपरासीको परासी सदरमुकाम पहिला, अब होइन, अब अहिले त सबै कुराहरू प्रदेश दुनियाँदारी के भइरहेछ होइन, परासीमा जन्मेँ, वार्ड नम्बर 2 होइन घर त्यहीँ, अनि चञ्चले स्वभावको थिएँ, अलिकति रिसाह पनि थिएँ सानैदेखि होइन, अनि गेम खेल्न मन पराउँथेँ, गेममा मलाई लाग्छ गुच्चादेखि लिएर चुङ्गीदेखि लिएर अनि मार्सल आर्ट, मेरो एरियामा चाहिँ कसैले नै भ्याउँथेन होला मलाई चाहिँ होइन, फर्स्ट नै हुनुपर्ने, जेमा जित्नै पर्ने, त्यो खालको एटिट्युड थियो मेरो होइन, पढाइ चाहिँ ठिकै थिएँ फर्स्ट डिभिजनसम्म होइन, तर गेममा चाहिँ कसैले पनि नभ्याउने, अनि दिनमा 3 कपडा चेन्ज गरेर हिँड्नुपर्ने होइन, त्यो खालको थिएँ, एकदमै तराई ठाउँ होइन, गर्मी हुने त्यसले गर्दा सायद 3 चेन्ज गर्थेँ मैले टी सर्टहरू, अनि पुलपुलिएको छोरो हो म चाहिँ, एकदम कान्छो छोरो, 9 होइन, 5 दिदी, 4 हामी दाजुभाइ, अनि जे रमाइलो खालको थिएँ, रिसा थिएँ, झडङ्गकै अनि पिट्दिइहाल्थेँ, अहिले चाहिँ छैन, अलिक डर लाग्छ। घरमा त्यो हुन्छ नि कम्प्लेनहरू कतिको आउँथ्यो त्यो पिटिसके पछाडि? त्यो त घर बेलुका गएपछि कुटाइ खाइहालिन्थ्यो, खाइदियो मम्मीको कुटाइ खाइहालिन्थ्यो, फलानुलाई आज पिट्यो भन्ने आइहाल्थ्यो घरमा होइन, त्यस्तो खालको थिएँ, जुन राम्रो होइन होइन। केमा रिस उठ्थ्यो दाइ बढी मात्रामा? साथीहरूलाई कसैले केही भन्यो भने कुटिहाल्ने, मलाई त कसैले आँटे गर्थेन, अनि लाइक अब तिमी आयो प्रमोद हेर्न यार त्यो उसले चाहिँ यस्तो गरिदियो भने चाहिँ गएर पिटिहाल्ने, अनि कतिपय साथीहरूले त गर्लफ्रेन्डलाई मेरो जिस्कायो भन्न आउँथ्यो, उनीहरूलाई गएर कुटिदिन्थेँ म, त्यो खालको थिएँ म अलिकति, तर स्पोर्टी थिएँ म, गेम एकदमै राम्रो थियो मेरो, अनि इभन एथलिट्समा होइन सबै कुराहरूमा राम्रै थिएँ म, गेम खेल्थेँ, मजा आउँथ्यो। अभिनयको यात्रा कहाँबाट कहिलेबाट आरम्भ गर्नुभयो? प्रोफेसनली म यसमा लागेको त 2007 हो होइन, अनि त्योभन्दा अगाडि फाटाफुटो कामहरू गरेको थिएँ होइन, म्युजिक भिडियोहरू यताउता, त्यही नै हो। यो फिल्ममा जानुपर्छ भनेर त्यो जोस जाँगर भरिदिने काम चाहिँ कोबाट पाउनुभयो? बुटलमा दाईहरू हुनुहुन्थ्यो, वीरेन्द्र अग्रवी दाई, सन्तोष होइन, उहाँहरू एउटा एल्बम गर्दै हुनुहुन्थ्यो घिन्ताङ भन्ने, अनि त्यसमा एउटा गीत थियो, अनि उहाँहरूले चाहिँ त्यो गीतको गीतमा एज अ मोडल तैँले काम गर्नुपर्छ भनेर मलाई जबरजस्ती लए, अनि त्यसपछि राजेन्द्र सलभ दाईको दृश्य भन्ने एउटा प्रोग्राम आउँथ्यो, त्यो टिम चाहिँ गएर सुटिङ गरेको थियो होइन, अनि उहाँहरूले त्यो किडा हालिदिनु भयो मलाई, तिमीले चाहिँ राम्रो काम गर्न सक्छौ भन्ने भयो, अनि त्यो हुने बित्तिकै मलाई चाहिँ के बुझाइ भयो भने पढ्नुपर्छ भन्ने भयो, सिक्नुपर्छ भन्ने भयो, अनि राजेश विश्वकर्मा सर होइन, अहिले हाम्रो सिंहदरबारको एसोसिएट डाइरेक्टर हुनुहुन्छ चिफ, उहाँले मलाई फर्स्टचोटि एक्टिङको एबिसिडी पढाउनु भयो, अनि उहाँसित काम गर्न थालेँ होइन, 2007 दिल्ली गएँ, दिल्लीमा प्रेम मटियानी एनएसडीमै होइन, उहाँ चाहिँ सङ्गीत डिभिजन ड्रामाको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँसित 5 बसेँ म, उहाँसित जे पढेँ, जे पढाउनु भयो उहाँसित पढेँ, यही चिज हो, यही नै किराहरू घुस्दै गयो होइन भित्र, आज कथा काठमाडौँ यहाँ नौला आवाजसँग छु। पहिलोपल्ट अभिनय चाहिँ गर्नुपर्दाखेरि तपाईँले कहाँ कुन के गर्नुभयो? त्यही मैले म्युजिक भिडियो गरेँ होइन, म्युजिक भिडियो गरेँ, 7 गएको थियो, अनि पछि फर्स्ट सर्ट गरेपछि त्यो दाईहरू एकदमै खुसी हुनुभयो, तिमी चाहिँ साँच्चै नै गर्न सक्छौ होइन,
भन्ने कुराहरू भएपछि अनि त्यही एनर्जी लिएर म बढेँ अगाडि। जस्तै दाइलाई नाटक र पर्दामा कुन चाहिँ बढी मात्रामा धेरै अझ मनपर्ने कुरा? यो त कस्तो हो भने मिडियम मात्रै फरक हो एउटा मलाई जहाँ तक लाग्छ, होइन त्यो स्टेज र यो क्यामेरा होइन। तर स्टेजले चाहिँ के गरिदिन्छ भने त्यो डिसिप्लिनमा राख्छ, त्यसले बाँच्न सिकाउँछ जस्तो लाग्छ मलाई चाहिँ, होइन। अभियसली त्यो मनपर्छ, त्यो त कहिले छुट्दा पनि छुट्दैन होला सायद मलाई लाग्छ, होइन। सायद हाम्रो स्टेजबाट आउनेहरूको सपना पनि त्यही स्टेजमै मरौँ भन्ने हुन्छ होला जस्तो लाग्छ, होइन। बाँकी रह्यो क्यामेरा, काम त गर्ने नै हो, यहाँ पनि त्यही नै हो, होइन। तर त्यसले चाहिँ अझै त्यो आत्मीयता त्यो गराउँछ, बाँच्न सिकाउँछ जस्तो लाग्छ मलाई। हजुर, यो तर यो अभिनय यात्राको बारेमा अब दाइसँग कुराकानी गरौँ, होइन। अब प्रेम प्रस्ताव यति ह्यान्डसम हुनुहुन्छ स्कुल लाइफमा, होइन, पै अब त्यो चलनै थियो नि त, यसले लभ लेटर पठायो, यसले यसो गरौँ भन्ने, त्यस्तो लभ लेटरहरू प्रेम प्रसङ्गहरू कति पढ्दाखेरि फागुन 1 गते मैले लभ लेटर पाएको थिएँ। हजुर, कसलाई कसले पठाउनु भएको थियो? अब त्यो नामै त नभनौँ, होइन, तपाईँले पठाउनु भएको थियो कि उहाँले पठाउनु भएको थियो, होइन। म चाहिँ फागुन 1 गते हाम्रो स्कुलको एनिभर्सरी थियो, अनि उहाँ चाहिँ अर्कै स्कुलमा पढ्नुहुन्थ्यो, अनि त्यो एक्जिबिसन हामीले गरेको थियो, होइन। अनि त्यति बेला मैले त्यो स्विच बोर्ड बनाएको थिएँ, होइन, त्यो आन्सर पत्ता लगाउने लाइटबाट। अनि उहाँ आफ्नो साथीसित आउनुभयो, म उभिरहेको थिएँ, अनि हातमा चाहिँ यस्तो गरेर दिनुभयो, म त के हो के हो भन्ने भयो, दिनुभयो, मलाई त पहिला अप्ठ्यारो पनि लाग्यो, होइन, ला के हो भन्ने भयो, अन्त डर लाग्यो। अनि उहाँको अर्को जुन साथी हुनुहुन्थ्यो उहाँले चाहिँ फेरि मलाई इसारा गर्नुभयो, मैले लिएँ, उहाँ जानुभयो, अनि वा सो एक्साइटेड, म टोइलेटमा गएँ, टोइलेटमा चुक्को लगाएँ, बसेर पढेँ। अनि त्यसपछि राति मेरो साथीहरू आयो, होइन, मभन्दा सिनियर साथीहरू पनि थियो क्लासको, अनि म 5-6 जना हामी बस्यौँ मेरो मिलमा, मेरो मिल थियो, अनि त्यहाँ बसेर अनि त्यो लेटर पढ्यो, अनि केटाहरूले चाहिँ त्यो 4-5 जना मिलेर त्यसको रिप्लाई लेख्नमा 4-5 जनालाई लाग्यो, होइन। अनि हामी 4-5 जनालाई खाना पनि मेरो काम गर्नेले मिलमै पुर्याइदिएको थियो, त्यहीँ हामी खाना खायौँ, अनि राति बसेर केटाहरूले लेटर लेख्यो, अनि लगेर लेटर पनि दियो। त्यो लेटर हेरिसके पछाडि तपाईँमा चाहिँ एउटा फिलिङ आयो कि आएन? ठिकै, तर मलाई लाग्छ राम्ररी बोलेको उसि त म 10 क्लासको एसएलसी दिने बेला मात्र बोले होला जस्तो लाग्छ मलाई, त्यो 2 वर्ष चाहिँ म कहिले पनि बोलेन। भनेपछि प्रेम प्रस्तावलाई नकार्नु भयो कि स्वीकार्नु भयो त? त्यो स्वीकारेकै थियो होला नि त। हजुर, स्वीकारेकै थियो होला, जस ऊ एउटातिर एउटा बाटोबाट आइरहेको छ नि, म बाटो चेन्ज गरेर त्यो ट्र्याक चेन्ज गरेर अर्को बाटोतिर हिँड्थेँ, होइन। अनि भेट भयो, अनि सन्चै छौ? सन्चै छु भयो, त्यति हो बोल्ने, त्योभन्दा बेसी आँट थिएन। कन्टिन्यू चाहिँ कहाँसम्म भयो त त्यो? भयो, पछिसम्म नै गयो। अहिले छ छैन? छैन, उहाँले बिहा गर्नुभयो। ए, भनेपछि धोका दिनुभयो? होइन, त्यस्तो म भन्नु चाहँदैन। हजुर, त्यस पछाडि पनि प्रेम प्रसङ्गहरू अथवा प्रेम पत्रहरू त धेरै आयो होला नि, आजभोलि त प्रेम पत्र भन्दा पनि मेसेन्जरमा धेरै आउँछ मेसेज होला। त्यसपछि कहिले पनि आएन, अहिलेसम्म आएको छैन? अहिलेसम्म प्रेममा हुनुहुन्न तपाईँ? त्यसो भए प्रेममा त्यस्तो केही छैन अहिले। विवाह गर्ने सोच कहिले, बोझ कहिले खुवाउने? खै अब कसैले गरेछ भने, एक त भिलेन मान्छे भन्छन्, भिलेनजी त कसले बिहा गर्नु? तपाईँले अहिलेसम्म कसैलाई प्रपोज गर्नु भएको छ कि छैन? छैन, डाँट्नु त भएको होइन। किन डाँट्नु पऱ्यो? जुन दिन भेटिन्छ ल्याइदिउँला तिम्रो अगाडि, लाउँछ नि नौलो आवाजलाई, होइन, इन्ट्रोड्युस गराउनुहोस् भनेर। ल ठिकै छ, यो कुरालाई पनि हामीले रोमान्टिक रमाइलो पायौँ, होइन। तपाईँको बारेमा त धेरै कुराहरू गर्न मन छ, होइन, तर त्यो सम्भव नहोला। तर अब हामी प्रेमकै कुरालाई अगाडि बढाउँ, होइन। जस्तै अब प्रियङ्काजीसँगको विवादको कुरालाई हामीले अगाडि पनि कुराकानी त गरि नै हाल्यौँ, होइन। तर यो कुराले गर्दाखेरि चाहिँ प्रियङ्काजीको जीवनमा कतिको असरहरू? यस्तो कुराहरू केही फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, होइन। अघि नै हामीले रियल रियलको कुराहरू गर्थ्यौँ, होइन। बिङ अ प्रोफेसनल मलाई लाग्छ यस्तो कुराहरूले केही असर पनि पर्दैन, होइन। अब असरै पऱ्यो भने त त्यहाँ त केही पनि रहेन नि त, होइन। सो यो के हो भने मान्छेलाई अब गसिपको कुरा हो, भन्ने कुरा हो, गर्ने कुरा हो, गर्दै गर्छन् आफ्नो आफ्नो सोच हो, होइन। तर यस्ता चिजहरूले पर्सनल लाइफमा केही फरक पर्दैन जस्तो लाग्छ। जस्तै कमेन्टहरूमा देख्दाखेरि त अब आयुष्मानजीसँगको कुरालाई लिएर पनि त्यहाँ धेरै विवादका कुराहरू पनि आए नि त, होइन। तर उहाँहरू बिचको तपाईँले त्यस पछाडि बुझ्नुभएको त्यस्तो नराम्रो केही त छैन नि? केही पनि छैन। हजुर, केही पनि छैन। तपाईँहरूसँग समग्रमा राम्रोसँगले अगाडि बढिरहनु भएको देख्नु राम्रो, उहाँहरूको लाइफ एकदम ब्युटिफुल छ, र म प्रे गर्छु लाइफमा उहाँहरूको लाइफ एकदमै राम्रो होस्, होइन, त्यही नै हो। तपाईँलाई थाहा थियो पहिलेदेखि प्रियङ्काजी र आयुष्मानजी हुनुहुन्छ? मलाई लाग्छ यही सेटबाट स्टार्ट भएको उहाँहरूको माया प्रेम कथा काठमाडौँ,
कथा काठमाडौँले काठमाडौँमा प्रेम गर्न सिकायो, त्यसरी बुझ्दारी हुन्छ, दुईजनाको जोडी जुरा। हजुर हजुर। अब सबैतिर जोडीको चर्चा चढ्दाखेरि हामीलाई पनि लाग्छ हाम्रो प्रमोद दाईको पनि छिट्टै जोडी देख्न पाऊँ भन्ने, यसलाई चाहिँ साकार कहिले गर्नुहुन्छ त त्यो चाहिँ फेरि भनिदिनु पर्यो। खोइ मलाई माया गर्ने मान्छेले कहिले अगाडि आएर भनिदिन्छन्? नौलो आवाज हेर्नुहुने दर्शक मध्यमै कोही हुनुहुन्छ भने प्रमोदजी लाएर उहाँले चाहिँ प्रस्ताव गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ? मैले बुझेन। नौलो आवाज हेर्दै हुनुहुन्छ दर्शकले जसले तपाईँलाई धेरै मन पराउनुहुन्छ, तपाईँसँग आएर प्रमोदजी म चाहिँ साँच्चै माया गर्छु तपाईँलाई भनेर भन्नुभयो, बिहे नै गर्न चाहन्छु भनेर त्यस्तो एक्सप्रेसन देखाउनु भयो भने धन्यवाद भन्छु। अनि बिहे चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न? अब सुटिङ पनि त हेर्नु पऱ्यो नि। हजुर। होइन, अब कामहरू कहिले भ्याइन्छ अनि त्यसपछि मिलाएर ट्याक्टको यतिकै भन्ने बित्तिकै त भइहाल्दैन, होइन? हजुर। होइन, आफूले पनि चिनेको मान्छे हुनु पऱ्यो, त्यो रिलेसन कसरी हुन्छ, के अगाडि बढ्छ भन्ने कुरा पनि त बुझ्नु पऱ्यो नि, होइन? यतिकै भन्दैमा त जाने कुरा पनि भएन, होइन? र मलाई थाहा छ मलाई यसरी हेर्ने हेरेर कोही आएर भन्नेवाला पनि छैन। इमरान हस्मिनलाई त धेरै मन पराउने दर्शकहरू छन्, नेपालको इमरान हस्मिन भनेर तपाईँलाई भन्छ नि? प्रमोद अग्रहरी हो, म इमरान हस्मी होइन, होइन? अनि मलाई त्यो मन पनि पर्दैन, पहिलो कुरा त यो नामहरू होइन, सो म आफू एज अ प्रमोद अग्रहरी नै चिनाउन चाहन्छु, त्यसमै खुसी छु म। एउटा कुरा चाहिँ हामीलाई पनि खुसी लाग्छ, हाम्रो प्रमोद दाई जुनसुकै फिल्ममा आउनुहुन्छ होइन, नयाँ आफ्नै छाप छोड्नुहुन्छ होइन, त्यो कुराको बारेमा केही कुरा गरिदिनुहोस् न, किन यो तपाईँ चाहिँ अरू कोही कोही कलाकारहरू हुनुहुन्छ होइन, हरेक फिल्ममा एउटै तरिकाले प्रस्तुत भएको देख्न सकिन्छ, त्यत्तिकै सेलाउनु पनि भएको हुन्छ होइन, तर तपाईँले हरेक फिल्ममा आउँदाखेरि बेग्ला बेग्लै तरिकाले प्रस्तुत हुनुभएको हुन्छ? सायद यहाँहरूको माया, मिडिया र मेरो फ्यान्सहरूको मायाले गर्दा नै होला, सायद म अलिकति फरक कामहरू गर्न खोज्छु होइन, भाषादेखि लिएर त्यसको मनोविज्ञानलाई अलिकति बुझेर काम गर्ने प्रयास चाहिँ गरिरहन्छु, र जसले गर्दा नै सायद यहाँहरूले मलाई माया गर्नुहुन्छ। नेक्स्ट प्रोजेक्टहरू त्यस्तो केही साइन गर्नुभएको छ कि छैन? अहिले तुरन्तै मैले साइन चाहिँ गरिरहेको छैन, किनभने फिल्महरू त आइरहेकै छन्, किनभने अब यो पुसको 20 गतेसम्म मेरो 4-5 फिल्म रिलिज छ, असोज 12 गतेदेखि, लाइक अब जाइरा छ, मनोज पण्डित दाईको एक छ, सुश्री सम्पत्ति छ हाम्रो सुब्रत दाईको, अनि जयश्री दाम भन्ने फिल्म छ हाम्रो होइन विप्लव उप्रेतीको, सो यो फिल्महरू रिलिज छन्, सो यिनीहरूलाई पनि अलिकति टाइमहरू दिनुपर्नेछ, मलाई अब टाइम आइसकेकै छ होइन असोज हो, अनि त्यसले गर्दाखेरि अहिले तुरुन्तै फिल्म चाहिँ गरिसकेको छैन मैले साइनहरू, तर म खोजिरहेको छु तपाईँहरूलाई अझै केही फरक क्यारेक्टरहरूमा काम गर्न पाउँ र त्यो स्क्रिप्टहरूलाई कुरिरहेको छु म। हुन त प्रमोद दाईको काम हरेक काम नै राम्रो हुन्छ होइन, तर यस्तो लाग्छ कि लाग्दैन कथा काठमाडौँले मेरो चर्चा चाहिँ अथवा मेरो कामलाई चाहिँ अझ राम्रो गरायो भन्ने के लाग्छ? चर्चा त अब योभन्दा अगाडिको फिल्महरूमा भन्दा बढी फिजिकली चाहिँ देखिएको चाहिँ छ होइन, अनि सो त्यो खुसीको कुरा पनि हो, आफूले गरेको कामहरू होइन दर्शकहरूले नोटिस गरिदिनु, त्यो क्यारेक्टरलाई बुझिदिनु, त्यो क्यारेक्टरलाई माया गरिदिनु, त्यही नै त चाहने हो नि, सो ठिक छ। दाईसँगको कुराकानी रमाइलो भइरहेको छ, हामीले अब कार्यक्रमबाट बिदा माग्ने समय हुँदै गर्दाखेरि प्रवीणले यो कुरा पनि सोधिदिएको भए हुन्थ्यो, नौला आवाजमा मलाई यो पनि भन्न पाए हुन्थ्यो भन्ने त्यस्तो लाग्ने केही कुराहरू छन् दाई? मसित त केही थाहा हुँदैन मलाई त यस्तो कुराहरू होइन, मैले भन्ने लास्टमा भनेको त्यही नै हो होइन, असोज 12 गते फिल्म रिलिज हुँदैछ कथा काठमाडौँ, सो फिल्म हेरिदिनुहोस्, जसरी यहाँहरूले गीत अनि ट्रेलरलाई मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, सो मलाई लाग्छ फिल्म पनि यहाँहरूले त्यति नै माया गर्नुहुन्छ होइन, फिल्म हेरिसकेपछि यहाँहरूको जुन धारणा छ फिल्मलाई लिएर अनि जुन कथालाई हामीले उठाउनु खोजिरहेको छौँ, जुन मेरो पार्टले मेरो उसले भन्न खोजिरहेको छ, यहाँहरू अझै क्लियर हुनुहुन्छ मलाई लाग्छ होइन, सो थ्याङ्क यू सो मच। त्यही नै हजुरलाई अनि कथा काठमाडौँलाई सफलताको शुभकामना। थ्याङ्क यू सो मच भाइ।